दक्षिण सिक्किममा पर्ने किरातेश्वर शिवधाम तथा यस परिसरमा विभिन्न पूर्वाधारको विकास गर्न सिक्किम सरकारको पर्यटन विभागले एउटा वृहत योजना सञ्चालन गर्ने भएको छ। लेकसेप बजार र किरातेश्वर शिवधामलाई जोड्न रंगित नदीमाथि नयाँ पुल निर्माण साथै धाम परिसरमा धार्मिक तथा पर्यटकीय पूर्वाधार विकास गर्न लगभग 89 करोड रुपियाँको लागतमा निर्माण गरिने परियोजनाको आज बाला चतुर्दशीको अवसर पारेर मुख्यमन्त्री पीएस गोरेले शिलान्यास गरे। परियोजना अन्तर्गत भगवान शिवको एउटा 36 फुट उचाइको मूर्ति, रंगीत किनारामा गंगा आरती आयोजन स्थल, संस्कृत पाठशाला, साधुनिवास मन्दिरको केही दूरमा अवस्थित मेला ग्राउन्डमा रक क्लाइम्बिङ सेन्टर सितै कुल 16 प्रकारका पूर्वाधार विकास परियोजना सामेल गरिएको छ। आज परियोजनाको शिलान्यास अवसरमा मुख्यमन्त्री पीएस गोलेले किरातेश्वर शिवधाममा पूजा आराधना गर्न सितै यही स्थापना गरिएको पुस्तकालयको उद्घाटन पनि गरे। यस वृहत परियोजनाको निर्माण कार्य आगामी 2 वर्षको अन्तरालमा पूरा गर्ने लक्ष्य राखिएको सिक्किम सरकारको पर्यटन विभागका सचिव प्रकाश छेत्रीले जानकारी दिएका छन्। प्रोजेक्ट चाहिँ हो हाम्रो किरातेश्वर धामको एउटा प्रोजेक्ट एट लेकसेप र यसमा हाम्रो जस्तो रोड साइड लेकसेप रोड साइडदेखि नै यो प्रोजेक्ट सुरुवात हुन्छ। यसमा भव्य गेट एउटा इन्ट्री गेट हुन्छ लेकसेपको बजारदेखि नै बजारदेखि ओह्रालो झरेर त्यसमा फुटपाथहरू छ। फुटपाथमा पनि हामीले वाइडनिङ अफ द फुटपाथ हुन्छ र साइडमा ह्यान्ड रेलिङ डेकोरेटिभ ह्यान्ड रेलिङ हुन्छ र अर्को चाहिँ यसको पर्गोला भनिन्छ जो चाहिँ क्यानोपी यसलाई कभर गरेर र त्यसमा बेलहरू पनि झुन्डिएको हुन्छ फुटपाथको माथि तल आएर ब्रिज अहिले जुन चाहिँ विक ब्रिज छ एउटा सस्पेन्डेड ब्रिज यसको हामीले अर्कै ब्रिज एउटा बलियो आरसिसी आर्च ब्रिज हामीले स्थापना गर्नेछौँ। त्यो आर्च ब्रिजमा पनि एकदम राम्रो डेकोरेटिभ मन्दिर आर्किटेक्चर लगाएर यसको ह्यान्ड रेल्सहरू डेभलप हुन्छ र आउने साथ ब्रिज सक्ने साथ अर्को गेट इन्ट्री इन्टु द कम्प्लेक्सको लागि एउटा गेट हुनेछ। त्यसको बादमा हाम्रो अहिले भएको परिसरको जति पनि मन्दिरहरू छ त्यसलाई पनि मर्मत हुनेछ, त्यसलाई आर्टिस्टिक रूप दिइनेछ र मन्दिर आर्किटेक्टहरू लगाएर यसको यसलाई फेरि ब्युटिफिकेसन हुनेछ र होल कम्प्लेक्समा हाम्रो ब्युटिफिकेसन एन्ड प्लान्टेसन वर्क पनि हुनेछ, वाटर फाउन्टेन हुनेछ र तल गङ्गा आरतीको स्थलको डेभलपमेन्ट हुनेछ र जुन चाहिँ खोलाको ब्याङ्कमा पर्छ त्यसमा गङ्गा आरतीको लागि डेभलपमेन्ट हुनेछ र माथिपट्टि स्वयम्भूनाथ टेम्पल बनिनेछ। साथैमा बुद्धको एउटा 36 फिट हाइट स्ट्याचु पनि माथि बनिनेछ र सबै यो सबै एरियाको नै कायाकल्प यो प्रोजेक्टले गर्नेछ। टोटल प्रोजेक्ट कस्ट कति हुन्छ? टोटल प्रोजेक्ट कस्ट अहिले 89 करोड चाहिँ हामीले डिबिटी टेन्डरमा कस्ट पाएको छौँ तर त्यसको नेगोसिएसन प्रोसेस चलिरहेको छ र फाइनल कस्ट चाहिँ आफ्टर नेगोसिएसन यसको हुनेछ। यो प्रोजेक्टको चाहिँ 2 वर्षमा पूरा गर्ने हाम्रो लक्ष्य छ।